के बनाएको यो के बनाएको यो चाहिँ के बनाएको तिमीले यो नजाऊ त्यहाँ बुङ हुन्छ फेरि गजाऊ छिटो सकेन मोमो गरौँ कुन चाहिँ चिट हाम्रो घरमा चाहिँ यस्तो छ हो यो चाहिँ बजारको मुनि चिट खाने भाइ यो निकाल्नु न किन ल आउँछु यताबाट अब यता त पुग्नुहुन्छ बेबी यहाँ बिस्किट किन्नु न बिस्किट काम गरेको हेर्दैछ आउन के भनेको अब हामी घर जानेछ है घर गएपछि चाहिँ यो भिडियोलाई यहीँनिर एन्ड गर्नेछु अनि तपाईँहरूलाई थ्याङ्क यू सो मच है मलाई हामीलाई यति साह्रो माया दिनुभएकोमा है यो भिडियोलाई पनि हेरिदिनुहोस् होला अनि सेयर गरिदिनुहोस् मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि फेरि इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको छेउमा लाउनेछु अहिले अब नयाँ भएर यति बनाउँदैछु है जति सक्दो म तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनेछु नलेजको कुराहरू पनि दिनेछु सो प्लिज सपोर्ट देखाइदिनुहोस् माया दिनुहोस् थ्याङ्क यू सो मच गाइस बाई लभ यू टेक केयर